नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज मिति 2077 पुस 2 गते बिहिबारको दिन बिहान 9 बजे हामी हरेक दिन चाहिँ बिहानको 9 बजे फेसबुक लाइभ धर्मदेशना अन्तर्गत आज पनि हामी बुद्ध जीवनीमा समावेश भइरहेको यो विशाखा चरित्र विशाखा उपासिकाको जुन देशना भइरहेको छ त्यो देशनालाई सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभ धर्मदेशनामा जोडिरहनु हुने, फेसबुक लाइभ धर्मदेशना सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले बुद्ध जीवनी अन्तर्गत रहेर बुद्ध शासनका महाउपासिका विशाखा उपासिकाको विषयमा केही सन्दर्भहरू जोडेका थियौं र विशाखा उपासिका भगवान बुद्धसँग कसरी जोडिन गयो भन्ने विषयलाई देशना गर्ने क्रममा हिजो हाम्रो विशाखाको एउटा सानो परिचय जस्तै भएको थियो। मेन्दक सेठ सुमना देवीका पुत्र धनञ्जय मेन्दक सेठ र चन्द्र पद्माको पुत्र रहेको धनञ्जय सेठ र सुमना देवीबाट जन्मेका विशाखा उपासिका, जसले भगवान बुद्धको उपदेश सुनेर 60 वर्षको उमेरमा नै श्रोतापन्न फल प्राप्त गरिलिएका थिए। त्यसैले पहिला पहिलाका जन्महरूमा पनि पुण्य सञ्चित गरेर आएको कारणले गर्दाखेरि 7 वर्षको उमेरमै श्रोतापन्न जस्तो महान आनिशंस फल प्राप्त गरिलिन सके र जन्म लिन आउँदाखेरि पनि एउटा कुबेरपति महाजनको परिवारमा जन्म लिन आउन पाए र त्यति मात्र होइन, एउटा संस्कार पनि बोकेर आएकी विशाखा उपासिका भएको कारणले गर्दाखेरि नै एउटा नारी जातिमा एउटा आदर्शको केन्द्रबिन्दु नै रहेको छ विशाखा उपासिका। र त्यही विशाखा उपासिका सँग अब के गुणले युक्त छिन् विशाखा उपासिका भन्ने कुरा त अब यो हाम्रो मृगार सेठ जो सावस्य नगरको सेठ छ उसको एउटा पूर्ण वर्णन भन्ने एउटा छोरा छ। त्यो छोरालाई विवाह गर्नको निमित्त बार बार आग्रह गर्दाखेरि छोरा पनि दिक्क भएर यस्तो एउटा चाहिँ केटीको नारीको स्त्रीको बयान गरिदेऊ जुन स्त्रीलाई खोजेर ल्याइयो भने मात्र म बिहा गर्छु भनेर पञ्चकल्याण हैन, जसलाई चाहिँ पञ्चकल्याण भनेर भनिन्छ, त्यो पञ्चकल्याणले युक्त भएको स्त्रीलाई मात्रै म विवाह गर्छु भनेर छोरा पूर्णवर्धनले आफ्ना पिता मृगार सेठलाई भनेछ। त मृगार सेठले पनि आफ्नो छोरोको त्यो पञ्चकल्याणले युक्त स्त्रीलाई विवाह गरिदिनको निमित्त 108 जना ब्राह्मणहरू पनि बोलाए
अब 108 जना ब्राह्मणहरू बोलाएर त्यसमध्येमा पनि उत्कृष्ट 8 जना ब्राह्मण भनिएको छ हैन। सोधियो कि मेरो छोराले पञ्चकल्याण भएकी स्त्रीसँग मात्रै विवाह गर्छु भन्छ, नत्र भने विवाह गर्दिन। त्यस्तो पञ्चकल्याण भएकी स्त्री पायो भने आजको आज भोलिको भोलि विवाह गर्छु भनेर भन्छ। अब मृगार सेत 40 कोटी धन भएको सेत। त्यसपछि ब्राह्मणहरूलाई सोधे कि यस्तो पञ्चकल्याणले युक्त स्त्रीहरू पाइन्छ कि? अब त्यस्तो पञ्चकल्याण युक्त स्त्रीहरू भयो भने मात्रै मेरो छोराले बिहा गर्छु भन्छ। अब त्यो पञ्चकल्याणले युक्त भएन भने त छोराले बिहा गर्दैन। त्यसैले हे ब्राह्मणहरू, के यो सम्भव छ कि यो पञ्चकल्याणले युक्त स्त्रीहरू हाम्रो यो श्रावस्ती नगर यानि कि अन्य नगर कहीँ कतै यस्तो कन्याहरू प्राप्त होला कि नहोला भनेर चाहिँ मृगार सेतले ब्राह्मणहरूलाई सोधेछ। अहिलेलाई हामीले के भन्नु भन्दाखेरि लमीहरू हुन्छ नि त, अब स्त्रीहरू खोज्नु पठाउने कि। त ती ब्राह्मणहरूले के भने त भन्दाखेरि, ए महाजन, ए सेत, खोजनीति गरी हेरौँला, पाउन पनि सकिन्छ। हामी चाहिँ प्रयास गर्छौं, गाउँ गाउँ नगर नगर शहर शहरमा गएर पञ्चकल्याणले युक्त स्त्रीलाई हामी खोज्नेछौँ भनेर ब्राह्मणहरूले पनि वचन दिए। त मृगार सेतले खोजिदेऊला, पाइन्छ भन्ने आश्वासन पाउने बित्तिकै मनमा चाहिँ एउटा सन्तोषको सास फेरिए। जसरी भयो भने मेरो छोरालाई चाहिँ बिहा गरिदिनु छ, पञ्चकल्याण स्त्री भनिएको छ, अब त्यस्तोलाई खोज्ने। ल जस्तो सुकै समय लगाएर भए पनि, जस्तो सुकै मेहनत गरेर भए पनि, जस्तो सुकै खर्च जाओस्, तर पञ्चकल्याण केटी चाहियो। मृगार सेठको डिमान्ड के थियो ब्राह्मणहरूलाई। अब तपाईहरुलाई लाग्न सक्छ यो पञ्चकल्याण भनेको के हो भन्ने, स्त्रीहरूमा हुने सौन्दर्यको 5 वटा गुणलाई पञ्चकल्याण भनेर भनिन्छ। अब तपाईहरुमा पनि त्यस्तो छ कि छैन हेर्नु है। विशेष गरी यो चाहिँ महिलाहरू हैन, केटी मान्छेहरू र स्त्रीहरू हैन, आइमाईहरू, अब यसो भन्दाखेरि धेरै नामहरू छन् हैन। अब भनेपछि तपाईहरुलाई चाहिँ अब पञ्चकल्याण भनेको के हो भन्ने विषयमा तपाईहरुलाई भन्नु पर्यो। हिजो मैले भनेको थिएँ तपाईहरुलाई केश कल्याण, वंश कल्याण, अस्ति कल्याण, छवि कल्याण र वयस कल्याण यानी कि वयस कल्याण। यो 5 वटा कल्याण यानी कि यी 5 वटा विषयहरूमा सौन्दर्यताले भरिपूर्ण भइन् भने त्यस्ता स्त्री, त्यस्ता केटीहरू चाहिँ पञ्चकल्याणले युक्त स्त्री, नारी, आइमाई, केटी, अब के भन्नुहुन्छ, गर्ल्स हैन, मिसा हैन, जसो भए पनि भन्छ। नेवारबाट त मिसा भन्छ। अब यो केश कल्याण भनेको कस्तो केशलाई चाहिँ केश कल्याण भन्दो रहेछ भन्ने विषयलाई चाहिँ एकचोटि फर्केर हेरौँ। केश कल्याण भनेको चाहिँ कस्तो त भन्दाखेरि कालो केश, लामो चम्किलो, कालो केश लामो चम्किलो र तल त्यो केश चाहिँ तल झार्दाखेरि कुलु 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 परेको हुनुपर्छ अरे कि। अब बौद्ध साहित्यमा त कुलु कुलु परेको केश नै केश कल्याणमा पर्छ। त्यो कुलु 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 परेको केश पनि कस्तो त भन्दाखेरि लामो, फेरि कालो है,
अनि त्यसपछि कालोमा पनि फेरि चम्किलो रे के। अब कोही कोही हाम्रो उपासिकाहरू त मक्ख परेर बसे होला, त्यो केश कल्याण भएका उपासिकाहरू त मक्ख परेर बस्यो कि के हो, कुलुक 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 परेको कालो लामो चम्किलो, यसरी चाहिँ उल्लेख गरिएको छ। अनि जो केटीहरूसँग, जो स्त्रीहरूसँग, जो महिलाहरूसँग आफ्नो यो शिरमा केशको रंग कालो होस्, लामो होस्, चम्किलो होस्। केश चम्किलो भने थाहा छ नि तपाईहरुलाई, आजकल त मान्छेहरूले कस्तो कस्तो तेल सेल लगाएर चम्किलो पारेको हुन्छ हैन। त्यो हावा चल्दाखेरि त्यो सरर सरर बग्नु पर्छ। अनि त्यसपछि त्यो केश चाहिँ तपाईले तल झार्दाखेरि त्यो केश चाहिँ कस्तो हुनुपर्छ, कुलु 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 परेको, कुलु कुलु परेको केश के हो। एउटा त्यसलाई केश कल्याण भनेर भनिन्छ। यो पनि नारी जातिको एउटा सौन्दर्य ताले भरिएको विषयवस्तु हुन्छ रे। जो केटी मान्छेसँग, स्त्रीसँग, नारीसँग चम्किलो लामो कालो र कुलकुल परेको केश, यो भयो केश कल्याण। त्यसपछि मंस कल्याण भनेको के हो? मंस कल्याण भनेको चाहिँ यो हाम्रो त्यो केटी मान्छेहरूको, आइमाईको, नारीको, यो चाहिँ हाम्रो पुरुषहरूमा पनि हुन्छ, तर केश चाहिँ अर्को त्यसो लामो त हुनु भएन केश केटा मान्छेहरूको। तर यहाँ चाहिँ हामीले चाहिँ स्त्रीहरूको मात्रै कुरा गर्दैछौँ है अहिले। यसमा चाहिँ मंस कल्याण भनेको के हो त भन्दाखेरि, जो दाल यो शरीरमा हरेक क्षेत्रमा चाहिँ कहीं कतै पनि खाल्टा खुल्ती नपरिकन मासुहरू कसिएर तम्म परिएर हिष्ट पुष्ट भएको बिम्ब फल जस्तो अनुहारमा, शरीरमा ती चाहिँ हरेक क्षेत्रमा मासुहरू, छालाहरू टम्म मिलेको, कहीं कतै खाल्टा खिल्टाहरू, नाना थरीकाहरू नभएको हैन। जुन मान्छेहरूको जुन आकार प्रकार हुनु पर्थ्यो त्यो अनुसारको मासु यानी कि छालाको रंग पनि सफा चम्किलो हिष्टपुष्ट तम्म मिलेको। अब यो गालामादेखि, नाकमादेखि, अनुहारमादेखि, हात खुट्टामादेखि कहीं कतै पनि त्यो चाहिँ मासुहरू खाल्टा खिल्ती नपरेको हैन। अब हाम्रो नेवारी भाषाबाट त छख छिख भन्छन् नि, के भन्छ हैन। जे होस् चाहिँ तपाईको चाहिँ शरीरमा आकार प्रकार हुँदाखेरि हरेक अंग प्रत्यंगको तपाईको मासुहरू तम्म मिलेको, हिष्टपुष्ट भएको हैन। रंग पनि चाहिँ तपाईको चाहिँ जस्तै के भन्छ, बिम्ब फल जस्तो कसिएर बनेको, सफाचट भएको, त्यस्तोलाई चाहिँ मंस कल्याण भनेर भनिन्छ रे। अब तपाईको चाहिँ नाक भनेको यस्तै हुनुपर्छ हैन। अब यो नाक पनि यस्तो उस्तो भयो भने तपाईको चाहिँ त्यो मंस कल्याण भएन के। अब गाला पनि हाम्रो यस्तै हुनुपर्छ, गाला यस्तो यस्तो यान तेन भयो भने पनि मिलेन के। हात खुट्टामा पनि तम्म मिलेको के, यो हाडहरूलाई चाहिँ मजाले मासुले छोपेको हुनुपर्छ अरे। अब तपाईको चाहिँ यो मंस कल्याण भनेको चाहिँ तपाईको अनुहारमा चाहिँ हाडै हाड देखिने, जहाँ चाहिँ मासुले भर्नु पर्ने त्यो आकार प्रकारहरू पनि मासुले भरिएन भने हैन, जुन मासुहरू पनि खाल्टा खिल्टाहरू पर्यो भने हैन, अब त्यसलाई चाहिँ मंस कल्याण भनिदैन हैन। त्यसैले चाहिँ मान्छे स्त्री भएर जन्मिसकेपछि जुन चाहिँ आकार प्रकार यो
हाउभाउ आकार प्रकार लिने भनेको त हाम्रो यो शरीरमा यो मंशले नै हो। मंश भनेको मासु भयो। जहाँ जहाँ जसरी चाहिँ मंशहरू हुनुपर्ने त्यो चाहिँ हेर्दाखेरि सबैले चाहिँ आहा क्या टम्म मिलेको हैन, बिम्ब फल जस्तो हिष्ट पुष्टको शरीर, त्यस्तोलाई चाहिँ मंश कल्याण भनेर भनिन्छ रे। अनि त्यसपछि अस्थि कल्याण भनेको चाहिँ के हो? अस्थि भनेको चाहिँ यो डाँट भनेको डाँट। अब मान्छेहरूमा चाहिँ यो डाँट पनि राम्रो हुनुपर्छ रे हैन। जस्तै कस्तो दाँत भएको मान्छेलाई चाहिँ अस्थि कल्याण भनिन्छ त भन्दाखेरि यी दाँतहरू भनेको चाहिँ सेतो शङ्ख जस्तो हुनुपर्छ। मेरो पनि छ अलिकति अलिकति हैन, छ न त। त्यस्तै त नहोला तै पनि धेरै छ के। सेतो त सबैको सेतै हुन्छ हैन। त्यसैले यो दाँतलाई चाहिँ सेतो बनाइराख्नुपर्छ। यसलाई चाहिँ अर्को रङ्गको हुने गरी तपाईले राख्नु हुँदैन, राम्रो हुँदैन के। नत्र मुख बन्द गरेर राख्नु पर्यो। खिसिक्क हाँस्यो भने त ला दाँत त कस्तो भन्यो भने त फेरि फसाद पर्छ। त्यसैले सेतो दाँत, शङ्ख जस्तो दाँत, त्यस्तै गरी यो दाँतहरू छ नि यो चाहिँ ठ्याक्कै आकारमा टम्म मिलेको हुनुपर्छ रे तपाईको चाहिँ। अनि त्यो मिलेको दाँत र दाँतको बीच बीचमा चाहिँ फाल परेको हुनुहुन्न रे। यो टम्म मिलेको चाहिँ बीच बीचमा चाहिँ फाल पनि नपरेको दाँत। त्यसपछि अर्को के हो त भन्दाखेरि अगाडि र पछाडि चाहिँ यो ढल्केको दाँत पनि नभएको, त्यस्तो गुणले युक्त भएकी नारी, महिला, स्त्री, केटी, मिसा हैन, म्यामचा हैन, उनीहरूलाई चाहिँ अस्थि कल्याण युक्त भनेर भनिन्छ रे। अब कस्तो दाँत चाहियो? यसले टम्म मिलेको, मेरो पनि त टम्मै मिलेको छ। कतै कतै चाहिँ फाल पिल होला नि, अहिले धेरै धेरै के खायो भने फाल पर्छ। धेरै दाँत पनि माझ्नु हुन्न, फेरि धेरै माझ्यो भने पनि फाल पर्छ फेरि हैन। ठिक्कको मार्नु पर्छ। अनि दाँतलाई पनि सेतो टम्म मिलेको, त्यस्तोलाई चाहिँ के भनिन्छ? अस्थि कल्याण भनेर भनिन्छ। त्यस्तै गरी तपाईको चाहिँ छवि कल्याण भनेर भनिन्छ। छवि कल्याण भनेको त कस्तो त भन्दाखेरि बिम्ब फल भन्ने एउटा छ के। त्यो फल चाहिँ न सेतो न चाहिँ कालो हुन्छ, एकदम चाहिँ सफा चत भएको। बिम्ब फलको वर्ण समान यो छवि भनेको चाहिँ रूप भनेको। यो मान्छे कालो, यो कालो, यो धेरै सेतो होइन कि, न सेतो न कालो हैन, हेर्दाखेरि मजाको वर्ण भएको त्यो बिम्ब फलको वर्ण जस्तो। अनि त्यसपछि सेतो त सेतो हो, तर चाहिँ सेतो कणिका जस्तो सेतो। अनि त्यसपछि चाहिँ पुष्प वर्ण जस्तो के, पुष्पको वर्णको जस्तो चाहिँ छवि, उसको रूप हुनुपर्छ। अनि कोमल उसको रूप लावण्य चाहिँ कोमल खालको र हिस्सी परेको, हेर्दाखेरि आहा मुहारमा मैत्री झल्केको। राम्रो मुहार र बालागु मालासा हिस्सी मरु भन्छन् न नेवारी भाषाबाट। अब बालासा हिस्सी मरुलाई चाहिँ नेपाली भाषाबाट के भन्ने त भन्दाखेरि राम्रै भए पनि हिस्सी नभएको। कोही कोही मान्छेहरूको अनुहार चाहिँ कति राम्रो चाहिँ हुन्छ, तर हिस्सी परेको हुँदैन कि, हिस्सी नपरेको अनुहार। त्यसमा चाहिँ त्यो अनुहारमा चाहिँ मैत्री छैन कि, करुणा छैन कि, त्यसमा चाहिँ एउटा चमक छैन कि। अब हुन त अनुहार सेतै हो, तै पनि चाहिँ चमक छैन, मैत्री छैन, हिस्सी परेन कि त्यो। अनि छवि कल्याण भनेको चाहिँ त्यस्तो बिम्ब फलको वर्ण जस्तो, न कालो न सेतो हैन, र तपाईको पुष्प वर्ण जस्तो कोमल मुलायम छवि भएको, हेर्दाखेरि आहा शीतल हिस्सी परेको के अनुहार हेर्ने बित्तिकै फेरि फेरि हेरौँ जस्तो के। कोही कोही हुन्छ नि त, तपाईलाई चाहिँ हेर्ने बित्तिकै अर्कै नजरले चाहिँ हेर्नुहुन्न हामीले।
मलाई त फर्की फर्की हेऱ्यो फेरि फेरि हेऱ्यो के हो कसो हो त्यो धेरै कुराहरू चाहिँ टाढासम्म सोध्नुहुन्न। कहिलेकाहीँ त फर्की फर्की हेर्दाखेरि कोही हो कि जस्तो पनि हेऱ्यो होला, आफ्नै चिनेको जस्तो पनि हेऱ्यो होला, र हिसी परेको मैत्री भएको अनुहार भएर पनि हेऱ्यो होला होइन। सबै चिज चाहिँ फर्की फर्की हेर्ने बित्तिकै अर्कै किसिमले तपाईँले चाहिँ सोच्नु पनि हुन्न होइन। भगवान् बुद्धलाई हामी कति हेर्छौँ त? ल, भगवान् बुद्धको अनुहारलाई कति हेर्छौँ त? कति शीतल, कति शान्त, कति हिस्सी परेको, कति मैत्रीले झल्किएको। त्यस्तोलाई चाहिँ छवि कल्याण भनेर भनिन्छ। त भगवान् बुद्धको अनुहार पनि तपाईँको चाहिँ के भन्छ, धेरै कालो, धेरै सेतो होइन के, पुष्पवर्ण जस्तो के, पुष्पवर्ण जस्तो, हेर्दै शीतल, हेर्दै कोमल, हेर्दै हिस्सी, अझ मैत्री छ त्यसमा, करुणा छ त्यसमा, प्रज्ञा छ त्यसमा, शील छ त्यसमा, समाधि छ त्यसमा, के छ त्यो छ। अब भगवान् बुद्धसँगको दाज्ने कुरा हुनै भएन। त यस्तो छवि कल्याण भनेको चाहिँ त्यस्तो बिम्ब फल वर्ण समान सेतो कर्णिकाको रूप समान पुष्पवर्ण रूप समान कोमल मुखार हिस्सी परेको छवि कल्याण होइन। त्यसपछि वयस कल्याण भनेर पनि भनिन्छ है उपासक उपासिका। वयस कल्याण भनेको त कस्तो त भन्दाखेरि वैश्य कल्याण भनेको, वयस कल्याण भनेको वैश्य कल्याण। अब यो अलिकति गाह्रै छ होइन। स्त्री जातिहरू, महिलाहरूले 10 जना बच्चा जन्माइसके तापनि त्यो महिला, त्यो स्त्री, त्यो केटी मान्छे, अब स्वास्थ्य मान्छे भनौँ न, अब बच्चाको कुरा गरिसकेपछि 10 जना बाल बच्चाहरू जन्माइसके तापनि मानौ यसो हेर्दाखेरि अहिले पनि कुमारी जस्तो, ब्याही नगरेको जस्तो, जिउ दाल चाहिँ कुनै पनि हिसाबले जसरी माथि व्याख्या गरेर आएको 4वटा त्यो कल्याणहरू छन्, बिहा गरिसके तापनि त्यो 4वटा कल्याण चाहिँ यो शरीर कायमा यथावत नै रहेको, वृद्धताले नछोएको, जीर्णताले नछोएको, यसो हेर्छ त 16 वर्षको जवानी जस्तो। तर उसले विवाह गरेर 10औँवटा बच्चा जन्माएर पालेर हुर्केर आमाको भूमिका निभाएर बच्चाले दुध खुवाउनेदेखि लिएर उसलाई काखमा राखेर त्यो ढाडमा बोकेरदेखि होइन, सबै कुरा गरेर पनि आखिरमा वृद्ध भनेको फित्तिकै देखिँदैन, जीर्ण भनेको फित्तिकै देखिँदैन। वैश्यले परिपूर्ण भएकै जस्तै देखिने स्वभावलाई यहाँ वयस कल्याण भनेर भनिन्छ। यो 5वटा कल्याणलाई चाहिँ पञ्च कल्याण भनेर भनिन्छ। स्त्रीहरूमा यस्तो गुणहरू हुनु भनेको साह्रै पुण्यवानहरूले मात्रै यो कल्याणहरू प्राप्त गर्छन्। अब हामी त तपाईँको यो वयस कल्याण चाहिँ अलिकति गाह्रो छ। अब अनित्य संसारमा होइन, बिहाई नगरे पनि त तपाईँको यो जिउ चाहिँ सुकेर जाने, जिउ चाहिँ भद्दा देखिने, जिउ चाहिँ जीर्ण भएर जाने, वृद्ध भएर जाने स्वभाव त भइहाल्छ। तैपनि समग्रमा चाहिँ तपाईँको 50औं वर्ष 60औं वर्ष भए पनि यसो हेर्दाखेरि चाहिँ भर्खरको 16 वर्षको 20 वर्षको जस्तो देखिने कि होइन। अब त्यस्तो एउटा चाहिँ कल्याण हुनु भनेको त, त्यस्तो एउटा गुण धर्म सम्पन्न हुनु भनेकै यहाँ कल्याण भनेर तपाईँले बुझ्नुपर्छ। कोही कोही मान्छेहरू त्यस्तो हुन्छ। अब धेरै नभए पनि कोही कोही मान्छे 10 वर्ष कान्छो 10 वर्ष कान्छी देखिन्छ कि कोही कोही, त्यो पनि एक किसिमले अलिकति भए पनि वैश्य कल्याण भएकी नारी, नर नारीहरू हुनु कि। अब म कति वर्ष भयो होला ल हेर्नुहोस् त, ल मैले पनि यसो देखाइदिएँ, म कति वर्ष भयो होला ल तपाईँहरू भन्नुहोस् त। अब कसैले तपाईँलाई म कति वर्ष भयो भनेर देखाउन आयो भने तपाईँले यसो हेर्दाखेरि चाहिँ उसको यथार्थ आयु भन्दा पनि धेरै कम देखियो भने चाहिँ अलिकति वयस कल्याण भएको, वयस कल्याण गुणले सम्पन्न भएको भनेर चाहिँ जान्न सकिन्छ। तर यो पञ्च कल्याणमा वयस कल्याण भनेको चाहिँ अब यहाँ कस्तोसम्म भनिएको छ,
विवाह गरेर धेरै सन्तानको आमा भइसके तापनि कुमारी जस्ती। ल हेर्नुहोस्, वृद्धताले नछोएको, जीर्णताले नछोएको, चत्त बस्यो भने उभियो भने मानव 16 वर्षको जवानीमा टेकेको जस्तो, त्यसलाई वयस कल्याण भनेर भनिन्छ। अब यो पाँचैवटा कल्याणले युक्त भएको स्त्रीलाई मात्रै बिहा गर्छु भन्छ पुण्यवर्धन। अब आमा बुवाले चाहिँ अब बिहा गर भनेको कारणले गर्दाखेरि छोराले चाहिँ ल यस्तो केटी चाहियो भनिदिएको। अब बुवा चाहिँले आफ्नो छोरालाई चाहिँ बिहा गरेर चाहिँ बुहारी भित्र्याउनु पर्छ होइन। अब त्यसरी चाहिँ बिहा भित्र्याउनु पर्ने भएको कारणले गर्दाखेरि छोरोको शर्तलाई मानेर ब्राह्मणहरूलाई चाहिँ पैसा दिएर खोज्न पठाएछ। ल जाऊ यस्तो चाहिँ पञ्चकल्याणले युक्त चाहिँ छोराको लागि बुहारी खोज्न जाऊ भनेर पठाएछ। श्रावस्ती नगरमा खोजेछ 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 खोजेछ। ब्राह्मणहरूले जसरी भए पनि पञ्चकल्याण युक्त स्त्रीलाई चाहिँ खोजेर पूर्णवर्धनलाई विवाह गरेर केही महाजनबाट केही उपहार पाएर आफ्नो जीवनहरू पनि चाहिँ सहज सुलभ बनाउनको निमित्त त यो पनि एउटा चाहिँ जीविका गर्ने एउटा चाहिँ माध्यम हो भनेर खुबै खोजेछ खुबै खोजेछ। तर के भयो त भन्दाखेरि चाहिँ जतिसुकै खोजे तापनि, जतिसुकै चाहिँ यताउता डुलेर हेरे तापनि ती ब्राह्मणहरूले श्रावस्ती नगरमा अब उनीहरू त श्रावस्तीको होइन, श्रावस्ती नगरमा त्यस्तो चाहिँ स्त्री चाहिँ खोज्नै पाएन, भेटाउँदै भेटाएन। निराश भए। ओहो यत्रो समय लगाएर पनि हामीले चाहिँ एउटा पञ्चकल्याण स्त्री श्रावस्ती नगरमा कोही पनि रहेनछ बा, के गर्ने अब हुन्छ त भनेर आइसके तर पनि खोइ पाएन त भनेर चाहिँ निराश भएर श्रावस्ती नगरबाट फर्किँदै फर्किँदै उनीहरू चाहिँ साकेत भन्ने नगरसम्म आइपुगे। अब साकेत भन्ने नगरमै हो त धनञ्जय सेठहरू चाहिँ त्यहाँ निवास गर्न आएका प्रसेनजित महाराजको अनुरोधमा होइन। अब साकेत नगरमा त्यो समयमा एउटा ठुलै उत्सव थियो रे, उत्सव समारोह, वर्षको एकपल्ट मात्रै हुने त्यो उत्सव थियो। अब त्यो उत्सवमा चाहिँ साराका सारा महिलाहरू स्त्रीहरू होइन, अब केटी मान्छेहरू भनौँ अहिले तपाईँहरूलाई चाहिँ नारीहरू चाहिँ खुबै सजी सजाउ गरेर चाहिँ त्यो उत्सवमा सहभागी हुन आउँथ्यो रे, स्नान गर्थ्यो रे, त्यहाँ चाहिँ हरेक चिज उत्सवमा चाहिँ हरेक चिज गर्थ्यो रे। अनि कोही कोही मान्छेहरू त यस्तो पनि हुन्छ रे, आफ्नो घरको बुहारी बनाउन लायकको स्त्री खोज्नको निमित्त त्यो उत्सवमा हेर्न पनि आउँथ्यो। किन त भन्दाखेरि त्यो उत्सवमा घरबाट स्त्रीहरू, महिलाहरू, नारीहरू, केटी मान्छेहरू आफूलाई जति सक्छ त्यति चाहिँ सजी सजाउ गरेर गहनादेखि लगाएर तपाईँको चाहिँ वस्त्रहरू धारण गरेर है टिप टप भएर चाहिँ उत्सवमा सहभागी हुन आउँथ्यो। अरू बेलामा त्यसरी आउँदैन थियो, तर चाहिँ यो उत्सवमा त्यसरी आउने भएको कारणले गर्दाखेरि त्यो साकेत नगरमा कसैलाई आफ्नो छोरोको लागि चाहिँ बुहारी खोज्नु पर्यो भने त्यही उत्सवमा चाहिँ केटी मान्छेलाई हेर्न आउँथ्यो रे। अनि आफूले हेरेपछि यो फल्नाको को होला यो केटी मान्छे, यो केटी मान्छे चाहिँ ठिक छ है भनेर चाहिँ एक किसिमले चाहिँ बुहारी खोज्ने होइन, एक किसिमले जीवनसाथी रोज्ने त्यो उत्सवमा पनि हेर्थ्यो रे। अब त्यही उत्सवमा चाहिँ ठ्याक्कै त्यो चाहिँ मृगार सेठले पठाएका ती ब्राह्मणहरू त्यही साकेत नगरको त्यही उत्सवमा पुगेछन्। त्यो बेलामा यो घटना के हो त भन्दाखेरि विशाखा उपासिका त्यति बेला 15 कटेर 16 वर्षको उमेरमा, 15 कटेर 16 वर्ष टेकिरहेको त्यो समयको घटना हो यो। अनि विशाखा उपासिका पनि अब साकेत नगरको वार्षिक रूपमा मनाइने त्यो चाहिँ उत्सवमा अब विशाखा उपासिका पनि
पुरा सजी सजाउ गरेर हैन अब उत्सवमा आफ्ना 500 जना सखीहरू सहित चाहिँ त्यो उत्सवमा सहभागी हुन गएछ। अनि उत्सवमा सहभागी हुन गएछ, यता ब्राह्मणहरू चाहिँ श्रावस्तीमा कुनै पनि केटी नभएर चाहिँ निराश भएर साकेतमा आएको, उत्सवमा भेटेको। त्यसपछि उनीहरूले थाहा पाए कि साकेत नगरमा वर्षको एकपल्ट यसरी ठुलै उत्सव हुने रहेछ। यो उत्सवमा चाहिँ यो साकेत नगरवासीहरू स्त्री जातिहरू पनि आफूलाई सजी सजाउ गरेर यो उत्सवमा भाग लिने रहेछ। अनि यो उत्सवमा चाहिँ कोहीले जीवनसाथी चुन्नको निमित्त पनि हेर्न आउने रहेछ, कसैले बुहारी खोज्नको निमित्त पनि मान्छे बनाउने रहेछ। स्त्रीहरूलाई चाहिँ त्यहाँ हेर्न आउने त्यो सबैले हेरिरहेको देखेर ती ब्राह्मणहरूले के सोचे त भन्दाखेरि अब श्रावस्ती नगरमा त पाइएन, यो साकेत नगरमा भए पनि अब स्त्रीहरू त खुबै सजी सजाउ गरेर चाहिँ उत्सवमा भाग लिइरहेका छन्। कहीँ कतै यस्तो चाहिँ 5 कल्याणले युक्त पञ्चकल्याण युक्त स्त्री भेट्टाइ हाल्ला कि भनेर एउटा पार्टीमा बसेर स्त्रीहरूलाई चाहिँ आवत जावत गरिरहेका ती महिलाहरू केटी मान्छेहरूलाई हेर्दै यता हेर्दै उता हेर्दै ब्राह्मणहरू ब्राह्मणहरू अब चाहिँ मृगार सेनको लागि बुहारी खोज्नु पर्ने। यता हेर्न थाले भेट्टाएकै होइन है। त्यहाँ बसेर पनि उनीहरू करिब निराश भइसकेको थियो। त्यही बेलामा त्यो उत्सव भइरहेकै थियो, मान्छेहरूको आवत जावत पनि भइरहेको थियो। जुन पार्टीमा बसेर ती ब्राह्मणहरूले चाहिँ एक किसिमले चाहिँ निरीक्षण गरिरहेको थियो, त्यही समयमा वर्षा भएछ। अलिकति ठुलै वर्षा भइसकेपछि एक हुल स्त्रीहरू चिच्याउँदै डगुर्दै पानीले आफ्नो जिउ भिज्ला। किन त भन्दाखेरि एकदम गहना यो के भन्छ तपाईको चाहिँ वस्त्रहरू चाहिँ मूल्यवान वस्त्रहरू लगाएर गहनाहरू लगाएर सजी सजाउ गरेर आएका ती महिलाहरू चाहिँ एक हुल चाहिँ पेट्रोलले दौडेर जुन पार्टीमा ती ब्राह्मणहरू चाहिँ बसिरहेको थियो नि केटी मान्छेलाई निरीक्षण गर्न, त्यही पार्टीमा दौडेर गएछ। अब ती ब्राह्मणहरूले पनि किन दौडेको होला भनेर चाहिँ स्त्रीहरूलाई सोधेको हेरेको त अब पानी परेर होइन, पानीले आफ्नो शरीरमा नभिजोस् भनेर त दौडेको होला नि। तर त्यही बीचमा चाहिँ एउटा स्त्री, एउटा केटी मान्छे होइन, त्यो भने दौडेन। त्यो को छ त त्यो नदौडिकन त्यो आउने त्यो महिला, त्यो स्त्री, त्यो केटी मान्छे को त भन्दाखेरि धनञ्जय सेठकी संस्कारयुक्त छोरी विशाखा रहेछ। विशाखा भने त्यत्रो पानी परे पनि बरु त्यो पानीले आफ्नो जिउ भिजायो, वस्त्र भिजायो, नदौडिकन बिस्तारै संयमित भएर त्यो पार्टीमा आइरहेको देखे त ब्राह्मणहरूलाई छक्क लाग्यो कि यो साराका सारा स्त्रीहरू चाहिँ पानीले भिज्ला, आफ्नो वस्त्र भिज्ला होइन, गहना भिज्ला भनेर चाहिँ हुटुटुटुटु चिच्याउँदै। अब केटी मान्छे चिच्याएर भागेको त तपाईँहरूले देख्नु भएकै होला, कसरी चिच्याउँछ, कसरी भाग्छ, कसरी दौडिन्छ, तपाईले देख्नु भयो होला। त्यो देखेपछि त मैले भन्नु पर्दैन, त्यो केटी मान्छे के मिच ठे भन्छ नि नेवारी भाषा, के मिच भने थाहा छ, चिचिचिचिचिक आउँछ नि। अब त्यसरी कराएर दौड्यो होला, तर विशाखा भने त्यसरी कराएन, त्यसरी दौड्दा पनि दौडेन। पानीले भिज्दाखेरि पनि अब त्यो वस्त्र पुरै भिज्यो, तर त्यसरी चाहिँ चिच्याएर कराएर नदौडिकन बिस्तारै संयमित भएर चाहिँ पार्टीमा आएछ। ब्राह्मणहरूले चाहिँ विचार गर्यो, त्यो विशाखा उपासिका आउँदै गर्दाखेरि त्यो ब्राह्मणहरूले उसको विशाखालाई चाहिँ निहाल्दाखेरि 4वटा कल्याणहरू त भेट्टाएछ। के कल्याण भेट्टाएछ? केश कल्याण, लामो कालो कुलकुल कुलकुल कुल तलक्क
तल्केको केश। त्यसपछि मंस कल्याण, शरीरभरि कसिएको टम्म मिलेको आकार प्रकार जुन हुनुपर्ने, यो मासुको भागले हाम्रो शरीरको आकार प्रकार हुनुपर्ने, त्यो सबै आकार प्रकार पनि टम्म मिलेको हिष्ट पुष्ट भएको बिम्ब फल जस्तो शरीर, त्यो पनि देखे। त्यसपछि तपाईको छवि कल्याण भनेको चाहिँ मुहार हेर्दाखेरि मैत्री भएको, हिस्सी परेको हैन, अब पुष्प वर्णको। त्यसपछि तपाई सेतो कर्णिका जस्तो बिम्ब फल वर्ण जस्तो मुहार, हामीले भन्छन् नि नेवारी भाषा तिमिला थे भन्छ नि, तिमिला भनेको चन्द्रमा जस्तो के तेजिलो छवि कल्याण, मुहार पनि हिस्सी परेको राम्रो, यो पनि पायो। अब भर्खरै 16 वर्षमा टेकेकी विशाखा उपासिकालाई त्यसरी देख्दाखेरि त वयस कल्याण पनि देखे। ओहो, यस्तो जिउदाल त, यस्तो वैश भएको स्त्री श्रावस्ती नगरमा पनि छैन, यो साकेतमा पनि यत्रो खोजे यो पनि छैन। एक मात्रै यही वैशले सम्पन्न भएकी यही केटी, त्यस्तो एउटा चाहिँ वैशले युक्त भएको चाहिँ त्यो कल्याणले युक्त भएको त्यो ब्राह्मणले देखेपछि ओ बास, अब जसरी त्यो पूर्ण वर्णनले चाहिँ कल्याण युक्त भनेको, यही स्त्रीमा हामीले 4वटा कल्याण त पाए। अब एउटा मात्र कल्याण हेर्न बाँकी छ। त्यो कल्याण भनेको के हो त? अस्ति कल्याण भनेको दाँत मजाले मिलेको कल्याणको गुणले युक्त भएको मात्रै हेर्न बाँकी छ। अनि त्यसपछि ब्राह्मणहरू चाहिँ त्यो विशाखा उपासिका ठ्याक्क आइसकेपछि ब्राह्मणहरूले सोधे, सबै स्त्रीहरू केटी मान्छेहरू चिच्चाएर पानीले भिज्ला भनेर आफ्नो शरीरमा पानीले नपार्नको निमित्त हैन, डगुडेर चाहिँ पातीमा आए। तर तपाई भने चाहिँ यसरी दगुडेर आउनु भएन। तपाई त 60 वर्षको वृद्ध महिला जस्तो पो आउन थाल्यो त। तपाई के रोगले ग्रस्त हो? होइन। के तपाई वृद्धले ग्रस्त हो? होइन। अशक्तले ग्रस्त हो? होइन। त्यसो भए तपाई किन यसरी चाहिँ वृद्ध महिला जस्तो बिस्तारै पानी परे तापनि संयम भएर चाहिँ यो पाती बाहिरहेको छ? यसको पछाडिको कारण के होला भनेर चाहिँ ती ब्राह्मणहरूले विशाखा उपासिकाले सोधे। अनि विशाखा उपासिकाले के भने त भन्दाखेरि, अब बोल्नु थियो, दाँत पनि हेर्नु थियो। अब दाँत नहेरिकन त त्यो 5वटे कल्याण छ कि छैन त थाहा हुँदैन। त्यसपछि विशाखा उपासिकाले चाहिँ बोलेछ, हे ब्राह्मणहरू, म चाहिँ दौडिन नसकेको कारणले, अशक्त भएको कारणले, वृद्धता भएको कारणले म नडगुरेको होइन। त्यसो भए किन नदौडेको त? पानीले नै भिजाएर तपाईँ चाहिँ आउनु भएछ। त विशाखा उपासिकाले के भने त भन्दाखेरि, मलाई यो कुरा थाहा छ हे ब्राह्मणहरू, संसारमा 4 थरीका विषयवस्तुहरू डगुर्नु शोभायुक्त छैन। 4 कुराहरू, 4 विषयहरू डगुर्नु अशोभनीय हुने जानेरै मैले नडगुरेको हो भनेर विशाखा उपासिकाले चाहिँ जवाब दिइसकेपछि ती ब्राह्मणहरूले के भने त भन्दाखेरि, ती 4वटा विषयहरू के हुन् त? जुन कुरा डगुड्यो भने असभ्य देखिन्छ, शोभामान देखिँदैन, शोभायुक्त हुँदैन। त विशाखा उपासिकाले ती ब्राह्मणहरूलाई के भने त भन्दाखेरि, हे ब्राह्मणहरू, यो संसारमा
राजसी पोसाकले युक्त भएको राजा डगोर्नु राम्रो हुँदैन। राजा तपाईको डगोर्न थाल्यो भने साधारण मान्छे जस्तो डगोर्यो, कति शोभा नभएको भनेर भनिन्छ। त्यसैले राजाहरू भनेको डगोर्नु राम्रो हुँदैन। अरे विशाखा उपासिकाले भनेको है यो। अब कुरा गर्दैछ विशाखा उपासिकाले, अब कुरा गर्दाखेरि दाँतहरू देखिन्छ। ती ब्राह्मणहरूलाई त अब त्यो दाँत पनि हेर्नु छ, त्यो दाँत नहेरिकन त फेरि बिहा गर्नै मिलेन। त्यसपछि विशाखा उपासकलाई के भने त भन्दाखेरि राजाको अलङ्कृत हात्ती डगोर्नु पनि राम्रो देखिँदैन, त्यो पनि शोभामान हुँदैन। अनि त्यसपछि तेस्रो रूपमा चाहिँ भनिएको के छ त भन्दाखेरि प्रवजितहरू, प्रवज्या भेषधारी जस्तै अब भन्तेहरू हैन, शिविर लगाइसकेपछि अब गृहस्थीहरू जस्तो हैन डगुडेर हिँड्न थाल्यो भने, चल्यो भने त्यो पनि शोभायुक्त हुँदैन रे। विशाखा उपासिकाले भनेको ती ब्राह्मणहरूलाई। मैले यति कुरा थाहा छ मलाई। र अर्को भनेको चाहिँ महिला यानि कि नारी जाति यानि कि स्त्री यानि केटी मान्छे पनि डगुडेको राम्रो देखिँदैन, शोभायुक्त हुँदैन। त्यसैले महिलाहरू त्यसरी डगुड्यो भने लडिएला, लडेर घाउचोट पटक लाग्ला, शरीरमा दाग लाग्ला, शरीर चाहिँ बिग्रिएला। र महिलाहरू त्यसरी स्त्रीहरू केटी मान्छेहरू डगुडेको शोभायुक्त पनि हुँदैन। त्यसैले हे ब्राह्मणहरू, जुन शोभायुक्त नभएको चिजलाई मैले ग्रहण गरेर किन म चाहिँ शोभा नभएको स्त्री भएर बसौं? यो वस्त्रहरू भिजे भिजोस्, यो वस्त्रहरू त जति पनि छ मसँग, म यो वस्त्रलाई त म फेर्न सक्छु, म जे पनि गर्न सक्छु। डगुडेर चाहिँ शोभाइ नहुने किसिमले डगुडेर केही गरी लड्यो भने, केही गरी चाहिँ शरीरमा हानि नोक्सानी भयो भने त्यो त ठुलो क्षति हो नि। लुगा त फेर्न सकिन्छ, यो शरीर त फेर्न गाह्रो छ। त्यसैले म नडगुरिकन सभ्य रूपमा संयम भएर वर्षा भए तापनि बरु यो वस्त्र चाहिँ भिजे भिजोस्, तर अशोभा हुने गरी होइन, शोभा नहुने किसिमले मन डगुरेर नआएको हो भनेर ती ब्राह्मणहरूलाई त्यो विशाखा उपासिकाले चाहिँ अब कुरा गरेर बोल्दाखेरि त ती ब्राह्मणहरूले मात्र हेरिरहेको थियो उसको दाँत कस्तो छ, मात्र हेरिरहेको थियो अस्ति। त विशाखा उपासकले त्यस्तो एउटा चाहिँ व्याख्या गर्दाखेरि त अब मुख यता उता यता उता चलाउनु परिहाल्यो होइन। अब धेरै कुरा व्याख्या गरेपछि अब भन्डेको पनि अलिकति बोल्यो भने अलिकति मात्र देखिन्छ होइन, धेरै कुरा व्याख्या गर्यो भने त सबै दाँतहरू देखिन्छ। त्यसरी नै चाहिँ विशाखा उपासिकाले त्यसरी कुरा गर्दै गर्दाखेरि ती ब्राह्मणहरूले चाहिँ दाँतलाई निरीक्षण परीक्षण गर्दा गर्दै आखिर त के थम्याइदिए त भन्दाखेरि यो केटी मान्छे यो विशाखासँग चाहिँ अस्ति कल्याण पनि छ। ल अब चाहिँ मृगार सेठको जुन उद्देश्य अनुसार हामी पञ्च कल्याणले युक्त स्त्रीलाई खोज्न आएका हौ, त्यो सम्पूर्ण पाँचैवटा कल्याण हामीले यो विशाखा उपासिकामा पाए। केश कल्याण पनि छ, छवि कल्याण पनि छ, मंश कल्याण पनि छ, त्यसपछि वयस कल्याण पनि छ, अस्ति कल्याण पनि छ। त्यसो भइसकेपछि अब ब्राह्मणहरूले विशाखा उपासिकालाई सोधेछ, हे नानी, तिम्रो घर कहाँ, तिमी कसकी छोरी? हामी त यस्तो यस्तो उद्देश्य लिएर पञ्च कल्याणले युक्त स्त्रीलाई खोज्दै आएका हौं। एउटा चाहिँ श्रावस्तीमा मृगार सेठ छ, जसको छोराको नाम पूर्णवर्धन छ,
उसले पञ्चकल्याण युक्त स्त्री पाए मात्रै बिहा गर्छु भनेर चाहिँ शर्त राखेको छ आफ्नो पितासँग, र त्यो पिताले हामीलाई खोज्न पठाएका हो। र हामी खोज्दा खोज्दै कयौं श्रावस्ती नगर पनि डुले। यो साकेत नगरमा पनि यस्तो दुल्दा अन्तिममा हामीले विशाखा उपासिकासँग यस्तो पाएको कारणले गर्दाखेरि हामीले अब कुरा अगाडि बढाउनु पर्छ। तपाईको आमा बुबा, तपाईको कुल खानदान के हो हामीले बुझ्नु आवश्यक छ। विशाखा उपासिकाले चाहिँ के भन्यो त भन्दाखेरि यस्ता विषयवस्तुहरू भनेको चाहिँ आमा बुबाको सहमति बिना त म के पनि गर्दिन। आमा बुबालाई खुसी पारेर मात्रै म विवाह बन्धनमा बाँडिने। जसले मलाई जन्म दिए, जसले मलाई हुर्काए, पालन पोषण गरे, ती आमा बुबाको पनि स्वीकृति चाहिन्छ। त्यो स्वीकृति भयो भने अवश्य म विवाह गर्नलाई तयार छु भनेर विशाखा उपासिकाले त्यस्तो एउटा चाहिँ संकेत दिइसकेपछि ती ब्राह्मणहरूले पनि विशाखा उपासिकाको पिता धनञ्जय सेठलाई कुरा चलाए। उता पनि तपाईको मृगार सेठलाई पनि ल हामीले चाहिँ साकेत नगरमा धनञ्जय सेठकी छोरी विशाखा उपासिकामा आफ्नो पूर्णवर्धन छोराले शर्त राखे जस्तो पञ्चकल्याणको स्त्रीलाई भेट्टाए। अब कुरा चलाउनु पर्यो भनेर आखिरमा यो श्रावस्ती नगरको त्यो मृगार सेठ र आखिर धनञ्जय सेठको बीचमा चाहिँ अब विवाह बन्धनमा छोरीको लागि विवाह बन्धनमा बाँडिनको निमित्त आखिरमा कुरा चलाएछ। र पूर्णवर्धनलाई पनि पिता मृगार सेठले के भने त भन्दाखेरि ए छोरा, अब तिमीले जसरी शर्त राखेर बिहा गर्ने जुन शर्त राखेको त्यो पञ्चकल्याणकी स्त्री, त्यस्तै पञ्चकल्याणले युक्त स्त्री चाहिँ भेटिएको छ। अब तिमीले बिहा गर्नु पर्छ, अब तिमीले नाइ नास्ति गर्नुहुन्न भनिसकेपछि अब त्यो पूर्णवर्धनले पनि शर्त राखे अनुसार केटी पायो भनेपछि त उही आफै जिल्ल। कहीँ यो संसारमा यस्तो चाहिँ पाँचवटा कल्याणले युक्त भएको स्त्री पाउँछ र भने अब आफूले त्यस्तो स्त्री पायो भने बिहा गर्छु भनेको, अब त्यस्तै स्त्री पायो भनेपछि त अब के करै भयो नि त, हैन? त्यसरी कर भइसकेपछि आखिरमा सहमति जनाएछ। सहमति जनाए अनुसार मृगार सेठ र धनञ्जय सेठ बीचमा चाहिँ छलफल भयो। छलफल भएर आखिरमा कस्तो कुलको के कुलको सबै चिजहरू चाहिँ मिलाइसकेपछि धनञ्जय सेठले चाहिँ मृगार सेठ सबै कुल खानदानबाट सबै चिज मिलेको छ, तर मृगार सेठ भन्दा पनि धनञ्जय सेठ त कुबेरपति, उता सेठ उता धनञ्जय त कुबेरपति होइन। तर मृगार सेठसँग चाहिँ 40 कोटी धन सम्पत्ति पनि छ भन्ने कुरा थाहा पाएपछि मेरी छोरीलाई पालन पोषण गर्नको निमित्त सक्षम हुनको निमित्त यति भए पनि हुन्छ भनेर सबै कुरामा त समानता खोजेर त कहाँ पाइन्छ र आफ्नो कर्म संस्कार अनुसार चाहिँ कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ, सबै समानता खोज्न थाल्यो भने त समय बित्छ भनेर आखिरमा मृगार सेठलाई धनञ्जय सेठले आफ्नो छोरी विशाखा पूर्णवर्धनलाई विवाह गरिदिनेमा मन्जुर गरे है। अब साकेत नगरबाट विशाखा उपासिका चाहिँ श्रावस्ती जाँदैछ। त्यहाँ जहाँ भगवान बुद्ध चाहिँ त्यहाँ चाहिँ बसिरहनु भएको छ। अनि श्रावस्ती नगरमा गइसकेपछि न विशाखा उपासिकाको भगवान बुद्धसँग भेट हुन्छ। त विशाखा उपासिका पनि त्यस्तो पञ्चकल्याणले युक्त भएको शर्तमा बिहा गरेर लगेको। त यता विशाखा उपासिका तपाईको चाहिँ भगवान बुद्ध धर्म संघप्रति अगाध श्रद्धा भएको व्यक्तिहरू। अब विशाखा उपासिका त तपाईको 60 वर्षको उमेरमै तपाईको चाहिँ श्रद्धापन्न भएको। बुद्ध धर्म संघको शिक्षा अनुसार धनञ्जय सेठदेखि लिएर अब तपाईको मेन्धक सेठदेखि लिएर सबका सब चाहिँ तपाईको बुद्ध धर्म संघप्रति चाहिँ अगाध श्रद्धा राखेर दानशील भावनादि कुशल कर्म गर्ने व्यक्तिहरू।
तर एउटै कुरामा चाहिँ धनञ्जय सेठलाई चाहिँ एउटै दुईटा कुरामा चाहिँ अलिकति खट्किएको हो। एउटा धनको हिसाबले खत्कियो र अर्को चाहिँ धर्मको हिसाबले खत्कियो। यतापट्टि भगवान बुद्धको धर्ममा दत्त चित्त भएर लागेर दानशील भावनादि कुशल कर्म गर्ने, यतापट्टि श्रावस्ती नगरमा मृगार सेठ भनेको चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गएका होइनन् कि उनीहरू तीर्थङ्करहरूको शिक्षा अनुसार जीविका यापन गर्ने। तैपनि अब विशाखा उपासिका चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गएर अगाध शिक्षाहरू आर्जित गरेकाले धनञ्जय सेठले पनि के सोचे त भन्दाखेरि मेरी छोरी जता जान्छन् त्यतै त्यतै सधर्मको बीजारोपण पनि गर्छिन्। बुबालाई पितालाई निश्चिन्त भएको के ढुक्क भएको के जता गए पनि मेरो छोरीलाई दुःख हुँदैन, किनभने उसको हृदयमा धर्मले बास गरिएको छ। बाहिर प्रक्षिप्त रूपमा विशाखा उपासिका तपाईँको पञ्चकल्याण छ, त भित्र पनि विशाखा उपासिका त्यस्तै सप्तरत्न धनले परिपूर्ण छ। त्यसैले छोराछोरीहरू ज्ञानी भयो, छोराछोरीहरू एक किसिमले असल मार्गमा हिँड्यो भने आमा बुवालाई पनि छोराछोरीहरूप्रति ढुक्क हुन्छ के मेरा छोराछोरीहरू जता गए पनि उसले राम्रै गर्छ, मेरा छोराछोरीहरू जस्तो सुकै मार्गमा हिँडे पनि उनीहरूले चाहिँ सही मार्ग नै अपनाउँछ भन्ने कुरा आमा बुवालाई पनि ढुक्क हुन्छ के। अब छोराछोरीहरू ज्ञानी छैन, छोराछोरीहरू जस्तो पायो त्यस्तो सङ्गतमा लागेको छ भने आमा बुवालाई चाहिँ छोराछोरीहरू बेलुका अलिकति घर आउन ढिला भयो कि आमा बुवालाई पिर पर्न थाल्छ, कतै गएको हो कि के गरेको हो कि कोसँग लाग्यो हो कि भनेर नि आफ्नो छोराछोरीहरूप्रति पनि टुक्क हुन नसकेको के। अब आफ्नो छोराछोरीहरूसँग टुक्क हुन नसकेको आमा बुवाहरू चाहिँ दिक्क हुन्छ कि। त विशाखाको पिता धनञ्जय सेठलाई आफ्नो छोरी विशाखाप्रति ढुक्क छ कि दिक्क भनेको कहिले पनि छैन। चाहे धन सम्पत्ति नमिलोस्, चाहे चाहिँ धर्मै नमिलोस्, संस्कारै नमिलोस्, तर मेरी छोरी हृदयमा सप्तरत्न धनले पनि परिपूर्ण छ, सधर्मको संस्कार पनि छ, जता जता जान्छन् त्यता त्यता उसले सधर्मको बीजारोपण नै गर्ने छिन्। त्यसमा चाहिँ धनञ्जय सेठ ढुक्क छ। त विवाह मङ्गल गर्ने कुरो छिनोफानो भइसकेपछि भनिन्छ धनञ्जय सेठले विशाखालाई बाहिरी रूपमा पनि अमूल्य गहना लगाइदियो, भित्री रूपमा पनि धनञ्जय सेठले विशाखालाई बहुमूल्य रत्न सप्तरत्न नै लगाइदियो। यानि कि बाहिरी रूपमा पनि गहना, भित्री रूपमा पनि गहना, दुईटै थरीको गहनाहरू दाइजोको रूपमा दिएर पठाए। अहिलेको हिसाबमा दाइजो भनेको है, त्यति बेला दाइजो साइजो भन्ने थिएन, आफ्ना छोराछोरीहरूलाई त गहना लगाएर पठाइदिने। अब भनिएको छ तपाईँको चाहिँ धनञ्जय सेठ त साँच्चैकै महाजन कुबेरपति भएको कारणले आफ्नी छोरी चाहिँ विवाह गरेर पठाउँदाखेरि महालता प्रसाद धन भन्ने चाहिँ गहना, जुन गहनाको नामै महालता प्रसादन, त्यस्तो गहना लगाउन दिएको थियो अरे विशाखा उपासिकालाई। त्यस्तो एउटा चाहिँ अब उपहार जस्तो नि, तपाईँहरूको भाषाबाट छोरी मान्छेलाई दियो भने दाइजो भन्छ, त्यति बेला त दाइजो साइजोको कुरा होइन कि। आफ्नो छोरीको माया लागेर आफ्नो छोरीलाई चाहिँ उपहार स्वरूप दिएको भयो। त्यो महालता प्रसादन भनेको चाहिँ चान्चुनको विषय होइन तपाईँहरूको। त्यो महालता प्रसाद धनमा तपाईँको चाहिँ चारवटा माला त हिराको मालाहरू हुन्छ र त्यसमा 12वटा माला त मुगाको हुन्छ अरे, अनि 33वटा माला चाहिँ मणिको हुन्छ अरे। सप्तरत्नले चाहिँ भरिपूर्ण भएको त्यो प्रसादन, त्यो गहना, जुन गहना लगायो भने मयूर जस्तो देखिन्छ अरे केटी मान्छे, शिरदेखि पाउसम्म हुन्छ रे त्यो। त्यस्तो महालता प्रसादन भनेको
सानोतिनो पुण्य भएकाहरूले लाउन पाउँदैन, त्यो त महान पुण्य भएकाहरूले मात्रै लाउन पाउँछ। अब यो विशाखा उपासिकाले नै पहिलाको जन्ममा काश्यप बुद्धको पालादेखि होइन विशाखा उपासिकाले तपाईँको भिक्षुहरूलाई चिवर दान गर्ने यानि कि अस्त परिष्कार दान गरेर आएकी भएको कारणले गर्दाखेरि नै विशाखा उपासिकाले यस्तो चाहिँ गहनाहरू होइन ज्वेलर्सहरू चाहिँ उसले चाहिँ त्यो धारण गर्न पाएको भनेर पनि त्यो कर्मको फलबाट प्रतिफलको रूपमा प्राप्त भएको भनेर पनि भनिन्छ। यसरी विवाह गर्दाखेरि 4 महिना लगाएर विशाखा उपासिकालाई तपाईँको चाहिँ विवाह बन्धनमा चाहिँ पठाएको थियो धनञ्जय सेठले, त्यस्तो एउटा उत्सव मनाएको थियो। तर धनञ्जय सेठ भनेको आफ्नो छोरीलाई बाहिरी रूपमा गहनाहरूले मात्रै सिंगार पटार गरेर पठाएको होइन। धनञ्जय सेठले आफ्नी छोरीलाई भित्री रूपमा पनि सिंगार पटार गरेर पठाएको थियो अरे। यानि कि बाहिरी धन पनि दिएर पठायो, भित्री मन पनि दिएर पठायो भनेर चाहिँ उल्लेखित पाइन्छ। अब त्यो बाहिरी धन भनेको त गहनाहरू भइहाल्यो, अब भित्री धन पनि दिएर पठायो भन्ने विषय चाहिँ कुन चाहिँ त भन्दाखेरि यहाँ म तपाईहरुलाई चाहिँ यो 10 वटा अर्थपूर्ण उपदेश आफ्नी छोरी चाहिँ बिहा गरेर पठाउँदाखेरि धनञ्जय सेठले हैन छोरीलाई चाहिँ उपदेश पनि दिएर पठाएको थियो, जुन उपदेशको कारणले भित्री रूपमा सजी सजाउ हुन्छ र बाहिरी रूपमा त महालता प्रसाद धनले सजी सजाउ गरेर पठाएको। त्यसैले कुनै पनि पिता माताले आफ्नो छोराछोरीलाई चाहिँ विवाह बन्धनमा हैन पठाउँदाखेरि छोरीहरूलाई भित्री रूपमा पनि सजी सजाउ गरेर तपाईले चाहिँ बिदाईबारी गर्नुपर्छ, कन्यादान भन्छ हैन तपाईहरुको भाषामा त। त्यसैले चाहिँ विवाह गर्दाखेरि मान्छेहरूले चाहिँ बाहिरी रूपमा मात्रै सजै सजाउ गरेर हैन यो गहनाहरू लगाएर मूल्यवान वस्त्रहरू लगाएर झिलमिली मात्रै पार्छन्। तर त्यसरी पनि पार्नुस् नपार्नु भने होइन, तर त्यसरी चाहिँ बाहिरी रूपमा झिलमिली पारे जस्तै सजै सजाउ गरे जस्तै त्यो छोरीहरूलाई भित्री रूपमा पनि जुन ज्ञान दिनुपर्ने, जुन उपदेश दिनुपर्ने अर्थपूर्ण उपदेश पनि पिता माताहरूले छोरीहरूको लागि कन्यादान गर्दाखेरि त्यो उपदेश पनि दिएर पठाउनु पर्छ हैन। त धनञ्जय सेठले आफ्नो छोरी विशाखा उपासिकालाई पनि दिएको त्यो उपदेश चाहिँ कस्तो उपदेश, कुन चाहिँ अर्थपूर्ण उपदेश, भित्री सजी सजाउ के थियो त तपाईहरुले यसको चाहिँ अब पूर्ण व्याख्या चाहिँ तपाईहरुले चाहिँ विशाखा उपासिका भन्ने धर्म देशना चाहिँ पहिला गरिसकेको त्यसमा तपाईले हेर्न जानु होला हैन। र अहिले चाहिँ मैले तपाईलाई सरसर्ती संक्षिप्त रूपमा मात्रै भन्छु। विशाखाको बुबा महाजन धनञ्जय सेठले छोरीलाई चाहिँ के भने त भन्दाखेरि छोरी विशाखा अर्काको घर जाँदाखेरि यी 10 वटा नियम पालन गरेर जीविका यापन गरियो भने सदा निर्दोषी भएर सुख साथ पतिकुलमा बस्न सक्छौ। किन त भन्दाखेरि छोरी जाति छोरीहरूको लागि त तपाईको चाहिँ एक न एक दिन आफ्नो आमा बुवाको घर छोडेर चाहिँ पराया घरमा जानु नै छ। अब आफ्नो घरमा त माता कस्तो, पिता कस्तो, भाइ कस्तो, बहिनी कस्तो, दाइ कस्तो सबैको स्वभावहरू थाहा भइसकेको हुन्छ र त्यो स्वभावहरू थाहा भएको कारणले गर्दाखेरि आफ्नो घरमा त एउटा छोरी मान्छेले चाहिँ सबैलाई उनीहरूको स्वभाव अनुसारको व्यवहार गरेर सबैलाई ठिक्क पार्न सक्छ। तर अर्काको घरमा गइसकेपछि त्यहाँ सासू कस्तो, ससुरा कस्तो, नन्द कस्तो, दाजु कस्तो, त्यहाँ भाउजू कस्तो हैन, देवर कस्तो, सबै कुराहरू जान्नको निमित्त त समय लाग्छ नै। नजानिनो पाराले कहीँ कतै व्यवहार गर्दाखेरि उनीहरूलाई चाहिँ मिठो लागेन भने त्यहाँ चाहिँ सुख शान्तिपूर्वक बस्नलाई अलिकति गाह्रो हुन्छ नि त।
त्यहाँ चाहिँ समस्या खडा हुन्छ, विघ्न बाधाहरू खडा हुन सक्छ। त्यसैले छोरी मान्छेहरू पराया घर जाने भएको कारणले गर्दाखेरि आमा बुवाले त छोराहरूलाई भन्दा छोरी मान्छेलाई धेरै ज्ञान दिनुपर्छ, धेरै बुद्धि दिनुपर्छ, धेरै अर्ती दिनुपर्छ, धेरै चाहिँ धैर्य गर्ने, सङ्घर्ष गर्ने, होइन, हरेक समस्यासँग चाहिँ जुड्ने त्यस्तो अर्ती उपदेश दिन सक्नुपर्छ। यद्यपि छोराहरूलाई पनि चाहिन्छ, नचाहिने भने होइन, त्यो चाहिन्छ। तैपनि अब तपाईँले चाहिँ आफ्नै छोरी चाहिँ कसैको बुहारी बन्दाखेरि त्यो घरमा पनि उसलाई सुख होस्, शान्ति होस् भनेर तपाईँले चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ झन् विशेष प्राथमिकता दिएर उनीहरूलाई ज्ञान दिनुपर्छ। पछि छोरीहरूलाई चाहिँ त्यस्तो अर्ती उपदेश ज्ञान बुद्धि दिइराख्न सकेन भने चाहिँ अनि समस्या आयो भने आफूलाई पनि दुःख हुन्छ, आफूलाई पनि मन चाहिँ नराम्रो हुन्छ नि त, होइन। त्यसैले चाहिँ धनञ्जय सेठले चाहिँ छोरीलाई जसरी बाहिरी रूपमा सजै सजाउ गरेर, होइन, सिङ्गार पतार गरेर पठाइन्, त्यस्तै गरी चाहिँ भित्र पनि मनमा पनि भनेको विशाखा उपासिकालाई पिताको कर्तव्य धर्म अनुसार छोरीलाई भित्री रूपमा पनि थुप्रै सप्तरत्न धन नै दिएर पठाए। अब ती कुराहरू चाहिँ 10वटा अर्ती उपदेश दिएर पठाएका थिए। त्यो 10वटा अर्ती उपदेश के हुन् त? सबभन्दा पहिला के थियो त भन्दाखेरि छोरी विशाखा पतिको घरमा बास बस्दाखेरि भित्रको आगो बाहिर नलानु। याद गर्नुहोस् है, तपाईहरुलाई पनि काम लाग्छ यो। भित्रको आगो बाहिर लानुहुन्न है छोरी। हे विशाखा, पतिको घरमा जाने छोरी मान्छेले यो नियमलाई पालन गर्नुपर्छ। अब भित्रको आगो बाहिर नलानु भनेको के हो त भन्दाखेरि अब घर गृहस्थीमा बस्दाखेरि दुईटा साँचो सँगै भयो भने कहिलेकाहीँ त्यो साँचो ठोकेर आवाज निस्किन्छ। यानी कि घरमा पनि कहिलेकाहीँ थाकठुक पर्छ, भित्र आगो बल्न सक्छ। तर त्यो आगो, त्यो झै झगडालाई लिएर बाहिर अरूलाई चाहिँ भनेर त्यो झगडालाई बाहिर लगेर त्यसलाई पहाड बनाउने काम गर्नुहुन्न भनेको त्यो चाहिँ। अनि त्यसपछि दोस्रो रूपमा चाहिँ धनञ्जय सेठले भने छोरी विशाखा बाहिरको आगो पनि भित्र ल्याउनु हुन्न। यो भनेको के हो त कि अब हामी चाहिँ जीवनयापन गर्दाखेरि हामीलाई बिगार्नको निमित्त, हामीलाई झै झगडा गराउनको निमित्त, हामीलाई फाट्नको निमित्त, हामीलाई नाना थरीकाको मन मुताब गर्नको निमित्त बाहिरी मान्छेहरूले चाहिँ सहन नसकेर नाना थरीकाको कुराहरू चाहिँ गर्न थाल्छ, हैन। भित्र बाहिर चाहिँ हाम्रो चाहिँ विभाजनको लागि बाहिर कसैले चाहिँ आगो बालेको हुन्छ, हो, कुरा लगाएको हुन्छ। यस्ता कुराहरू ल्याएर घरमा चाहिँ आफ्नो श्रीमान सासू ससुरा हैन परिवारसँग चाहिँ यो ठाकठुक गर्नु हुँदैन भनेको। त्यो भनेको चाहिँ बाहिरको आगोहरू। अनि त्यसपछि चाहिँ दिनेलाई मात्र दिनुपर्छ। अब बुहारीहरू भइसकेपछि कोही कोही मान्छेहरू घरमा चाहिँ कसैले चाहिँ यो एउटा सामान चाहियो, त्यो एउटा सामान चाहियो भनेर चाहिँ तपाईलाई चाहिँ यो सापत्ती लिन आउन सक्छ। त्यसैले चाहिँ जसले त्यो सामान लिएर गयो फेरि त्यस्तै अनुसार इमानदारीता पूर्वक चाहिँ फर्काउन ल्यायो भने त्यो दिने मान्छे भयो, हैन। दिन ल्याउने मान्छेलाई मात्र दिनुपर्छ तपाईले। त्यसले चाहिँ दिनै नल्याउने मान्छेलाई चाहिँ दिनुहुन्न। त्यस्तै दिनेलाई मात्र दिनुपर्छ, अनि त्यसपछि नदिनेलाई दिनुहुन्न। यदि तपाईले दिएर पठाएको चिज फेरि नदिने मान्छेहरू, तपाईले पनि कहिले काहीँ चाहिँ मान्छेहरूलाई सार सामानहरू दिएर पठाउँदाखेरि अब उसले फिर्ता नै ल्याउँदैन भने अब त्यहाँ दिएर त घरमा फेरि चाहिँ वैमनस्यता मात्र दृढ हुन्छ। किन दिएर पठायो त्यस्ता मान्छेलाई चाहिँ, यो फर्काउने मान्छे होइन, किन दिएर पठायो बुहारीले भनेर चाहिँ हुन्छ, हैन। अनि दिने र नदिने दुवैलाई दिनुपर्छ। अरे फेरि यो दिने र नदिने भनेको चाहिँ कस्तो त भन्दाखेरि भगवान बुद्धको शासनमा बसिरहेका यो श्रावक सङ्घहरू भनेको दिने पनि हो नदिने पनि हो कि। यसो हेर्दाखेरि के पनि नदिने जस्तो हुन्छ, तर सङ्घहरूले तपाईहरूको लागि धेरै चिज दिइरहेको हुन्छ कि।
जस्तै तपाईँलाई आशीर्वाद दिइरहेको हुन्छ, तपाईँलाई मैत्री प्रसार गरिरहेको हुन्छ, तपाईँलाई चाहिँ अब धर्म दिइरहेको हुन्छ, तपाईँलाई कर्म दिइरहेको हुन्छ, तपाईँलाई संस्कार दिइरहेको हुन्छ, एक किसिमले यस्ता कुराहरू दिइरहेको हुन्छ। तर बाहिरी रूपमा तपाईँले चाहिँ जुन चिज भिक्षुहरूलाई तपाईँले दान गर्नुहुन्छ नि, त्यो दान गरे अनुसार त्यसकै मूल्य अनुसार तपाईँलाई गृहस्थीहरूले जस्तो सापत्ती लिएर फेरि दिन आएको जस्तो श्रमणहरूले त दिँदैन। उनीहरूले त तपाईँले दिएको चाहिँ चतुर्प्रत्यको कारणले गर्दाखेरि आशीर्वाद दिने हो, होइन, धर्म दिने, कर्म दिने, संस्कार दिने हो। त्यसैले चाहिँ श्रमणहरू भनेको चाहिँ दिने पनि हो नदिने पनि हो। त्यसैले दिने र नदिने दुवैलाई दिनुपर्छ भनेको मतलब श्रमणहरूलाई पनि हामीले आदर गौरव सत्कार गरेर दानशील भावनादि कुशल कर्मको अभ्यास गर्नुपर्छ है छोरी भनेर धनञ्जय सेठले विशाखा उपासिकलाई पनि यो उपदेश दिनुभएको थियो। त्यसरी चाहिँ अब 6औं नम्बरमा राम्ररी बस्न जान्नुपर्छ रे। अब राम्ररी बस्ने भनेको कस्तो? अब बुहारी भइसकेपछि तपाईँको चाहिँ अब जस्तो पायो त्यस्तै बस्ने, आफ्नो चाहिँ ज्येष्ठहरू, आफ्नो सासू ससुराहरूमा माथि माथि बस्ने, होइन, बस्दाखेरि अप्ठ्यारो किसिमले बस्ने, त्यस्तो होइन कि हेर्दाखेरि पनि कसैलाई चाहिँ बाधा अर्चन नगरिकन, कसैलाई अप्ठ्यारो नगरिकन बस्न पनि जान्नुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ खान पनि जान्नुपर्छ भनेको मतलब कस्तो? अब खाना खाँदाखेरि चाहिँ बुहारी भइसकेकाहरूले आफू पहिल्यै ग्वाम ग्वाम खाएर बसेर, होइन, टकार राखेर, होइन, अरूलाई चाहिँ खानासाना खुवाउन थाल्यो भने त ओहो यो बुहारी त के हो, आफ्नै चाहिँ ढकार राख्ने गरी खाएर चाहिँ अरूलाई बल्ल खुवाउने रहेछ भनेपछि त अर्कै हुन्छ। अब आफूलाई चाहिँ मैत्री राख्न, मैत्री चाहिन्छ भने दया माया, होइन, त्यसपछि तपाईँको चाहिँ मैत्री करुणा, होइन, सद्भाव त्यस्तो चाहिन्छ भने त अब एउटा चाहिँ बुहारीले चाहिँ सबभन्दा पहिला, होइन, सबैलाई चाहिँ चाँजो बाजो मिलाइसकेपछि सबैलाई त्यहाँ निमन्त्रणा गरेर सबैलाई चाहिँ समान रूपले आदर गौरवपूर्वक खुवाएर अनि आफूले खाएको भए त ओहो मेरी बुहारी त कस्तो चाहिँ सुशील छिन्, सबैलाई वृद्ध भएको ज्येष्ठहरूलाई चाहिँ मान सम्मान गरेर खुवाइसकेपछि आफू खान्छन्, साह्रै सुशील छ भनेर चाहिँ सबैको एउटा चाहिँ प्रिय पात्र बन्छ। त्यसैले खान पनि जान्नुपर्छ भनेको चाहिँ टाइममा खाइदिने, बेटाइममा नखाने, होइन, त्यस्तै गरी तपाईँको चाहिँ घर परिवारमा खानासानाको पनि टाइममा व्यवस्था गरिदिने आदि इत्यादि पनि गर्नु जान्नुपर्छ, होइन। त्यो पनि खान पनि जान्नुपर्छ भनेको त्यो चाहिँ। त्यस्तै गरी सुखपूर्वक निदाउनु पनि पर्छ भनेको सुत्न पनि जान्नुपर्छ अरे। अब सुत्न जान्नुपर्छ भनेको के हो त भन्दाखेरि टाइममा सुत्ने, टाइममा उठ्ने, होइन। अब सुत्दाखेरि पनि तपाईँको घरमा कहीँ कतै ढोकासोका लाउनु पर्छ कि ढोकासोका बन्द गर्नुपर्छ कि आदि इत्यादि सबै हेरिसकेपछि, होइन, झ्यालदेखि ढोकासम्म हेरेर तपाईँ चाहिँ बेलैमा सबै सुतिसकेपछि तपाईँ अनि बल्ल घरको सुरक्षित पारेर तपाईँ सुत्नुभयो भने अनि त्यहाँ घरमा के भन्छ, ओहो बुहारी एकजना त घरको पनि सुरक्षाको लागि ठुलै हेरचाह गर्ने रहेछ, घरमा चाहिँ कहीँ कतै त्यसो असुरक्षित ठाउँहरूलाई पनि सुरक्षित गरेर सुत्ने रहेछ र बेलामा पनि तपाईँको बिहान पनि तपाईँको टाइममै उठेर, होइन, ढोकासोका खोल्नु पर्ने, हावासोवा छिराउनु पर्ने आदि इत्यादि, होइन, घरमा चाहिँ बरालो सोर्नु पर्ने, सरसफाइ गर्नुपर्ने आदि इत्यादि सबै गर्छिन् भनेर भन्यो भने त राम्रै भयो नि, होइन। यसरी चाहिँ आगोको बीचमा छु भनेर जान्नुपर्छ भनेको, आगोको बीचमा अग्नि पूजा भन्छ त्यसलाई चाहिँ, आगोको बीचमा, होइन, जसरी चाहिँ हामीले आगोलाई चाहिँ होस राख्न सकेन भने हामीलाई पोल्छ, त्यो आगोले हामीले नाश गर्छ। त्यो आगोलाई फेरि हामीले सही रूपमा प्रयोग गर्यो भने त्यही आगोले हामीलाई ठुलै उपकार पनि हुन्छ। त्यसैले चाहिँ म आगोको बीचमा छु भनेर सासू ससुरा श्रीमान, होइन, परिवारमा जो परिवारहरू छन् उनीहरूलाई, होइन, सही रूपमा हामीले व्यवहार गरेर आचरण गरेर उनीहरूबाट हामीले चाहिँ उपलब्धि लिने हो। होस नगरिकन, होइन, हामी चाहिँ बेहोसमा परेर
जसरी हामीले आगोको बीचमा बसिरहेको मान्छेलाई पोल्छ, त्यसरी नै हामी बेहोस भएर व्यवहार गर्न थाल्यो भने, यताउता गर्न थाल्यो भने आफ्नै श्रीमान परिवारहरूबाट पनि हामीलाई चाहिँ के हुन्छ, हानि हुन्छ, नोक्सानी हुन्छ। त्यसैले जहिले पनि अग्नि पूजा गर्नुपर्छ भनेको अग्नि आगोको बीचमा बसेको मान्छेले कति आगोले पोल्ला भनेर चाहिँ होस गरेर बस्छ र त्यो आगोलाई पनि सही सदुपयोग गरेर फेरि जीवनयापन गर्नको निमित्त सहजता ल्याउँछ। त्यसरी नै एउटा बुहारीहरूले पनि सबै परिवारहरूलाई चाहिँ आगो जस्तै ठानेर मैले होस गर्न सक्यो भने यही चिजबाट चाहिँ मैले चाहिँ जीवनयापनको लागि चाहिँ सुख शान्ति पाउने हो। यदि मैले चाहिँ बेहोसीमा मैले कार्य गर्न थाल्यो, कुरा गर्न थाल्यो, यताउता गर्न थाल्यो भने यही कुराबाट मलाई नोक्सान हुन्छ। आगो जस्तै हो। त्यसैले तपाईँले आगोलाई सही रूपमा प्रयोग गर्न सकेन भने तपाईँलाई घाटा, आगोलाई सही रूपमा प्रयोग गर्न सक्यो भने तपाईँलाई के हुन्छ, फाइदा। त्यस्ता कुराहरू चाहिँ जान्नु पनि पर्छ। त्यस्तै गरी तपाईँले कुल देवतालाई सेवा सत्कार वन्दना गर्नुपर्छ। कुल देवता भनेको चाहिँ तपाईँको कस्तो त भन्दाखेरि आफ्नो कुलको देवता भनेको वास्तवमा भन्ने हो भने घरको आमा बुबा ज्येष्ठ नागरिकहरू नै हाम्रो कुल देवता हो। त्यसैले हामीले कुल देवता भनेर नाना थरीका पूजा आजा गरेर हामी चाहिँ दिन बिताउँछौँ, समय बिताउँछौँ हैन। त्यस्तै गरी आफ्नो घरको सासू ससुराहरू, ज्येष्ठ नागरिक बाजे बराजुहरू हाम्रो चाहिँ घरमा आफ्नो चाहिँ माइतीमा आफ्नो बुवाहरूलाई जसरी मान मर्यादा हामी गर्छौँ, सम्मान गर्छौँ, सेवा गर्छौँ, त्यसरी नै सासू ससुरालाई पनि आफ्नै पिता आफ्नै माता ठानेर हामीले सेवा सुसुरा हैन, आदर गौरव के गर्नुपर्छ, सबै गर्नुपर्छ। देवतालाई जस्तो सम्मान आदर गौरव मान गर्नुपर्छ अरे एउटा बुहारीले। मेरो आमा बुवा भनेको त माइतीको मात्रै आमा बुवा हो, यहाँको आमा बुवा भनेको मेरो सासू ससुरा मात्रै हो। तपाईँले सासू ससुरा भनेर ठान्नुभयो भने त्यो सासू ससुराले पनि तपाईँले बुहारी ठान्छ। बुहारी भनेको त अर्काकी छोरी हुन्छ फेरि। त्यसैले जुन घरमा छोरीलाई बुहारीलाई छोरीको दर्जा हुन्छ त्यो घर चाहिँ सुखमय शान्तिमय हुन्छ अरे। त्यसैले अब जुन घरमा बुहारीलाई छोरीको दर्जा चाहिने त्यो बुहारीले सासू ससुरालाई पनि, सासू ससुरा भन्नु भएन नि, सासू ससुरा पनि आफ्नै आमा आफ्नै बुबा ठानेर सेवा सत्कार आदर गौरव गर्न जान्नुपर्छ रे। यसरी चाहिँ धनञ्जय सेठले आफ्नी छोरी विशाखा उपासिकालाई श्रावस्ती नगरमा तपाईँको मृगार सेठको पुत्र पूर्णवर्धनसँग विवाह गरी पठाउँदाखेरि बाहिरी रूपमा पनि सजै सजाउ गरेर महालता प्रसाद धनले पनि सजै सजाउ गरेर पठाएका थिए भने भित्री मनमा पनि सप्तरत्न धन भनेको चाहिँ धर्मको रत्न के, त्यो रत्नले पनि भरै भराउ गरेर छोरीलाई बिदाईबारी गरेका थिए। यद्यपि धनञ्जय सेठले सोचेको थियो मृगार सेठ म जस्तो धनी छैन, मृगार सेठ मैले जुन चाहिँ जीविका यापन गर्नको निमित्त जुन शिक्षा मैले धारण गरेको त्यो शिक्षा लिँदैन, तैपनि सबैसँग समानता खोजेर त कहाँ पाइन्छ हैन। यो त यही जन्मको कर्मले मेरी छोरीले पक्कै पनि धनको हिसाबबाट भए पनि छोरीलाई चाहिँ धनैको पछि लाग्ने छोरी पनि होइन। अब एउटा अर्को कुरो जीविका यापन गर्नको निमित्त शिक्षा, त्यो चाहिँ तीर्थङ्करहरूको धर्म अपनाउने त्यो मान्छेहरूको बीचमा जाँदाखेरि पनि मेरी छोरीले उनीहरूलाई पनि सम्यक मार्गमा अवश्य ल्याउँछ। मेरी छोरी जता गए पनि अवश्यमेव चाहिँ उसले सही सम्यक मार्ग नै अपनाउने छिन्, सम्यक कार्य नै गर्ने छिन् भनेर ढुक्क क्या पिता। त्यसैले चाहिँ केही कुरामा चाहिँ असमानता भए पनि धनञ्जय सेठले मृगार पुत्र पूर्णवर्धनलाई आफ्नै छोरी विशाखा उपासिका कन्यादानको रूपमा विवाह बन्धनमा बाँडिनको निमित्त पठाइदिए। ल त्यसपछि साकेत नगरबाट विशाखा उपासिका अब पञ्चकल्याण युक्त स्त्रीको रूपमा पूर्णवर्धनले
विशाखा उपासकलाई आफ्नो श्रीमतीको रूपमा स्वीकारे। र पूर्णवर्धन भनेको कहाँको? श्रावस्ती नगरवासी। अब विशाखा उपासिका साकेत नगरबाट तपाईको चाहिँ श्रावस्ती नगर गइन्, विवाह गरेर गइन्। अब विशाखा उपासिकाले भगवान बुद्धलाई कसरी भेट्छ, धर्मको आचरण कसरी गर्छ र सधर्मको आचरण नगर्ने त्यो मृगार सेठ जसले तीर्थङ्करहरूलाई मान सम्मान गरेर उनीहरूको शिक्षा अनुशासन अनुसार आफ्नो जीवन यापन गर्ने त्यस्तो मिथ्याजीवी मृगार सेठ ससुरालाई पनि कसरी सम्यक मार्गमा ल्याउँछ र कसरी चाहिँ सधर्मको मार्गमा हिँडाउँछ भन्ने कुरा अब एकजना सही हैन सम्यक सिलवान एउटा बुहारीले कसरी एउटा घरलाई चाहिँ स्वर्गमय बनाउँछ भन्ने कुरा विशाखाको त्यो जीवनीको भोलिको श्रृङ्खलामा म भन्ने छु। आज त धेरै समय गइसकेको छ, त्यसैले आजको लागि चाहिँ विशाखा उपासिकाको विवाह मङ्गल कार्य सम्पन्न भएर अब पूर्णवर्धनले शर्त राखे जस्तो पञ्चकल्याणले युक्त यो बौद्ध साहित्यमा त तपाईको यो पञ्चकल्याणको थुप्रै व्याख्या गरिएको छ। तपाईले पढ्न सक्नुहुन्छ, विशाखा चरित्रलाई तपाईले पढ्नुभयो भने क्या मजाले व्याख्या गरिएको छ। यस्ता कुराहरूलाई पनि हामीले बुझिराख्नुपर्छ। यसलाई बहुश्रुत भन्छ के, जसले चाहिँ बहुश्रुत जान्न चाहँदैन उनीहरूलाई त मन लाग्दैन होला। जसलाई चाहिँ बहुश्रुत चाहिन्छ त्यस्ता मान्छेले चाहिँ पढ्नुपर्छ। विशेष गरी चाहिँ यो कुरामा चाहिँ तपाईको चाहिँ विशाखा उपासिकालाई धनञ्जय सेठले दिनुभएको त्यो 10वटा चाहिँ अमूल्य उपदेश, अर्थपूर्ण उपदेश पनि तपाईले चाहिँ विशाखा चरित्रमा पाउनुहुन्छ, त्यसको अर्थ सहित पनि। र अर्को चाहिँ महालता प्रसादन उसले चाहिँ लाउन पाएको पूर्व जन्मको कर्मको कुरा पनि तपाईले सुन्न पाउँछ हैन। तैपनि अब बुद्ध जीवनी मात्र भएको कारणले मैले संक्षिप्त भनिरहेको छु, अझै संक्षिप्त भनिरहेको छु। यस्ता कुराहरू धेरै कुराहरू जान्न आवश्यक छ उपासक उपासिकाहरू हैन। यसरी चाहिँ श्रावस्ती नगरमा मृगार सेठको बुहारी बनेर विशाखा उपासिका गइसकेपछि अब भगवान बुद्धसँग एउटा श्रोतापन्न भइसके कि एउटा विशाखा उपासिकाले कसरी आफ्नो जीवनलाई अगाडि बढाउँछ र जीवनमा आएका त्यस्ता चाहिँ विघ्न बाधाहरूलाई कसरी चाहिँ सामना गर्छ भन्ने कुरालाई हामी अवश्यमेव चाहिँ अब भोलिको एपिसोड भनौँ न हैन, भोलिको भागमा चाहिँ हामी चाहिँ अवश्य भन्ने नै छौँ। आजको लागि विशाखा उपासिकाको यो चरित्र विशाखा चरित्र यहीँ चाहिँ टुङ्ग्याउँदै आजको उपदेशलाई क्रमशः गरौँ र भोलि पनि अवश्यमेव बुद्ध जीवनलाई अगाडि बढाउने छौँ। तपाईहरू पनि यसरी नै साथ दिएर देशना सुन्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अन्तमा आज गरिएका सम्पूर्ण देशनाबाट प्राप्त भएका पुण्य धर्मलाई चाहिँ हामीले चाहिँ पुण्यानुमोदन गरौँ। र आज पुण्यानुमोदन गर्नको निमित्त एउटा चाहिँ जन्मदिन पर्नुहुने हाम्रा चाहिँ मन्जु साक्य र मोतीमान साक्य उपासक उपासिकाका छोरी मनिषा साक्यको आज जन्मदिन परेको छ है। उहाँहरू पुल्चोक निवासी, ललितपुर पुल्चोक निवासी हुनुहुन्छ। उहाँको जन्मदिनको उपलक्ष्यमा बिहान मैले परितान पनि गरिसकेको हैन। र जन्मदिनको उपलक्ष्यमा मनिषा साक्यलाई धेरै धेरै चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। जीवनमा सुख शान्ति समृद्धि छाओस्, कुशल मङ्गल कल्याण होस्, आफूले गरिरहेका गर्न लागेका कार्यहरू सिद्ध गरेर जीवन उन्नति प्रगति गर्न सकोस् र भगवान बुद्धको सधर्मलाई पनि हृदयमा धारण पालन गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र दिउँसो उहाँहरू आउने कार्यक्रम पनि छ है। र अन्तमा यो पुण्यको अनुभवले बितेर र उहाँहरूले चाहिँ भोजन दान पनि गर्नुभएको छ है। भोजन दान त्यस्तै परित्राण आदि इत्यादि
बिहारमा पनि आउने भनेर भण्टेलाई एकचोटि भेट्ने पनि भन्नुभएको छ र आर्थिक रूपमा चाहिँ 5,000 आर्थिक सहयोग पनि प्रदान प्राप्त भएको छ उहाँहरूको लागि। सम्पूर्ण परिवारको लागि चाहिँ आयु वर्ण सुख बल र प्रज्ञा पनि प्राप्त होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा प्राप्त भएको यो पुण्यलाई बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्तवीर बन्ते, त्यस्तै गरी बितेर जानुभएका स्याडो उपन्दिता विवंश भन्तेलाई पनि यो पुण्य लाभ भई निर्वाण प्राप्तिको लागि हेतु होस् र तपाईँहरूको पनि बितेर जानुभएका ज्ञाति बन्धु इष्ट मित्र जति पनि छन् उहाँहरूलाई पनि हामीले यो गरिरहेको यो पुण्यको अनुभवले चाहिँ सुगति प्राप्ति निर्वाण प्राप्तिको लागि यो हेतु होस् भनेर पनि पुण्यानुमोदन गरौँ। र अमनुष्यहरू सत्व प्राणीहरू र देवताहरू जति पनि छन् उहाँहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूले पनि सधर्म ग्रहण गर्न सकी मार्गफल निर्वाण धर्ममा प्रतिष्ठित हुनको निमित्त यो पुण्य हेतु होस् भनेर सबैले पुण्यानुमोदन गर्नको निमित्त साधुकार दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता साम्येहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।